कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. सेन्चुरी बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। प्रभु बैंक लिमिटेड, क वर्गको वाणिज्य बैंक। नमस्कार, 2072 सालको पहिलो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। बितेको 2071 साल मुलुकको अर्थतन्त्र गतिशील बन्न सकेन। गएको वर्षमा राजनीतिक खिचातानीका कारण संविधान सभाले मुलुकलाई संविधान दिन सफल भएन भने सरकारले पुनः विकास निर्माणको कार्यहरूलाई तीव्रता दिन सकेन। आजको कार्यक्रममा हामी वर्ष 2071 साललाई फर्केर हेर्दा घर जग्गा मेला, केन्द्रीय ब्याङ्कले लघुवित्त संस्थाहरूलाई सूक्ष्म अध्ययन गर्ने लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। कार्यक्रमका साथमा साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। काष्ठमण्डप डेभलपमेन्ट बैंक लिमिटेड, योर बिजनेस इज आवर प्राइड। वर्ष 2071 लाई फर्केर हेर्दा मुलुकको समग्र अर्थतन्त्रमा खासै सुधार आउन सकेन। समयमा बजेट आए पनि विकास खर्चको मात्रा झन्डै 42% को हाराहारीमा सीमित रह्यो। तर विद्युत व्यापार सम्झौता र परियोजना विकास सम्झौताबाट ऊर्जा क्षेत्रमा लगानी बढ्ने देखियो। विक्रमसम्म 2071 सालमा मुलुकको अर्थतन्त्रमा उतार चढाव देखिएको छ। गत वर्ष आर्थिक वृद्धि दर 5.5% भयो भने सरकारको राजस्व असुलीमा वृद्धि नै देखियो। समयमा नै बजेट आउनु महत्त्वपूर्ण उपलब्धि हो। यता अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा आएको कमीका कारण बजार मूल्य केही मत्थर देखियो। सरकारले मूल्य समायोजन प्रणाली अपनाउँदा उपभोक्ताले अन्तर्राष्ट्रिय बजार अनुसार नै पेट्रोलियम पदार्थ उपभोग गर्न पाए। तर ग्यास अभावका कारण गत वर्ष निकै लामो समयसम्म उपभोक्ताले दुःख भोग्नु पर्यो। माघ 8मा संविधान जारी गर्ने बताए पनि दलहरूबीच सहमति हुन नसक्दा संविधान आउन सकेन। त्यसले राजनैतिक अस्थिरता बढाउन थप मद्दत गर्यो। दोस्रो संविधान सभाको निर्वाचन, संविधान जारी हुने आशा लगायतका सकारात्मक कुराले वर्षको सुरुमा नै लगानीको उत्साह देखियो, तर त्यसले निरन्तरता पाएन। 71 साल लाग्ने बित्तिकै एउटा ठुलो उत्साह आएको थियो नेपालको लगानीकर्ताहरूमा, हैन, नेपाली भनौँ न उपभोक्ताहरूमा। त्यो के भने यो सुरुमै यो जिएमआर, यो अप्पर कर्णालीको बिजुली कति 900 मेगावाट कतिको हो, त्यो बन्दैछ भन्ने, अनि त्यसपछि यो सतलजले अरुण तेस्रोमा बनाउने, ल अब नेपाल चाहिँ लगानीको लागि एकदम राम्रो ठाउँ भयो भन्ने कुराहरू भएको थियो। र मैले आफैले म कस्तो खुसी भएको थिएँ भने उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको नेतृत्वले सबैलाई आह्वान गरे, नेपाल एकदम सुरक्षित ठाउँ छ, संविधान सभाको निर्वाचन भयो, अब 1 वर्षभित्र संविधान बन्छ, ठुल्ठुलो लगानी खरबौँ रुपियाँको लगानी बाहिरकोबाट आयो, तपाईँहरू आउनुहोस् नेपालमा लगानी गर्न भनेको थियो। अमेरिकन राजदूतहरूले पनि त्यो कुरालाई मिडियाहरूमा लिएर आए। यी 3-4वटा कुराले 71 सालमा असाध्यै आश देखाएको थियो। तर पछि गएर चाहिँ त्यो आश राम्रो परिणत हुन सकेन। निर्वाचित सरकारले समयमा नै नीति तथा कार्यक्रम र बजेट ल्याएको हो, तर विकास खर्चको रूपमा रहेको पुँजीगत खर्च गर्न यो सरकार पनि सफल भएन। आर्थिक वर्षको अन्त्यमा गएर नै बजेट खर्चिने प्रवृत्तिबाट यो सरकार पनि अछुतो नरहने देखिन्छ। बजेट खर्च गर्न नसक्दा विकासका गतिविधि बढ्न सकेनन् र सरकारले रोजगारीको वातावरण सृजना गर्न सकेन। यसै कारण पनि गत वर्ष वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो गतिमा नै रह्यो। सरकारले नगरेको कुरा भनेको चाहिँ सरकारको पुँजीगत खर्च गर्न सक्ने क्षमता चाहिँ एकदम पूर्णतया क्षतविक्षतै भयो। अब चालु खर्च चाहिँ अब विदेश भ्रमणमा जाने हेर्नु हो भने बजेट नआएको छ, अनि यो जुन अनुदानहरू के दिने त्यसको पनि बजेट नागेको छ। तपाईँले तलब भत्ता अरू खर्च हेर्नु भने नागेको छ, तर हामीले पुँजीगत खर्च चाहिँ गर्न सकेनौँ। अब भर्खरै अब यो फागुन महिना 8 महिना हो 8औं महिनाको त्यो सरकारले तथ्याङ्क निकाल्दाखेरि भनौँ न 116 अर्ब कति मध्येमा त्यो 20 अर्ब चान्चुन मात्रै खर्च भएको छ। कृषि उत्पादनमा आएको कमी, पूर्वाधारका काम प्राय ठप्प हुनु, अर्थतन्त्रको मेरुदण्ड विप्रेषण आप्रवाह दरमा आएको कमी जस्ता कारणले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर लक्षित भन्दा केही खुम्चिने भएको छ। मध्यावधि समीक्षा गर्दै अर्थमन्त्रीले नै आर्थिक वृद्धि दर करिब 5% हुने प्रक्षेपण गर्नुभएको छ।
खर्च गर्न नसक्ने परिपाटीका कारण वैदेशिक अनुदान समेत कटौती भएको छ। नेपालले विकास गरोस् भन्ने विश्व समुदायको सदिच्छा छ। त्यही हिसाबले उनीहरूले थुप्रै अनुदानहरू पनि दिइरहेका छन्। तर हाम्रो चाहिँ के भयो भने सरकारले राजस्व मजाले उठाइरहेछ, राष्ट्र ब्याङ्कमा गएर थुप्रिरहेको छ त्यो पैसा। अनि सरकारले जति म आन्तरिक ऋण उठाउँछु भनेको थियो त्यो उठाउन सकेन। अहिले हाम्रो आन्तरिक ऋण चाहिँ हाम्रो जिडिपीको 30% भन्दा कम छ, आन्तरिक र विदेशी ऋण मिलाएर। र विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कले चाहिँ के भन्छ भने जिडिपीको 50% ऋण हुनु भनेको एकदम राम्रो अवस्था हो। हामी त 30मा झरिसक्यौँ। यो तपाईँले ग्रिसको, पोर्चुगलको, स्पेनको पढ्नुभयो होला होइन, 180% कति छ, जापानको 200% छ, जिडिपीको दोब्बर ऋण छ, अमेरिकाको पनि झन्नै 7% छ। ल अब तिमीहरू त एकदम स्वच्छ अर्थतन्त्र भयो, तिमीहरूलाई अब पैसा चाहिँदैन, आफै गर्न सक्छौ भनेर गएको आर्थिक वर्ष, यही वर्ष 71 सालमा एसियाली विकास ब्याङ्कले $12.5 करोड, विश्व ब्याङ्कले $12.5 करोड चाहिँ छुट्यो हामीलाई शिक्षा र स्वास्थ्यमा दिने अनुदान। गएको वर्ष मुलुकको छिमेकी देशहरूसँगको सम्बन्ध भने विस्तार भयो र नेपालले त्यसबाट फाइदा लिने अवसर पायो। गत साउनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गर्नुभयो। 17 वर्षपछि भारतका प्रधानमन्त्रीले नेपाल भ्रमण गर्नुलाई पनि ठूलै उपलब्धिको रूपमा लिएको छ। यो भ्रमणसँगै भारतले नेपाललाई 10 खर्ब रुपियाँ अनुदान सहयोग दिने घोषणा गर्यो। यस्तै भारतसँग विद्युत व्यापार सम्झौता PTA र आयोजना विकास सम्झौता PDA सम्पन्न भयो। यी दुई महत्त्वपूर्ण सम्झौताले मुलुकको ऊर्जा विकासका लागि नयाँ बाटो खुल्यो। अर्कोतर्फ चीनले पनि नेपाललाई दिँदै आएको सहयोग बढाउने निर्णय गर्यो भने व्यापार विस्तारका लागि चीनतर्फको रसुवागढी केरुङ नाका सञ्चालनमा आयो। ऊर्जामा लगानीको कुरा गर्दा गत वर्ष उपलब्धिमूलक नै रह्यो। लगानी बोर्ड नेपाल मार्फत पनि 900 मेगावाट क्षमताका करिब 2 खर्ब 50 अर्ब रुपियाँ लागतमा निर्माण हुने माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत विकास सम्झौता भएको छ भने पश्चिम सेती आयोजना निर्माणका लागि वैदेशिक लगानीलाई बोर्डले स्वीकृति दियो। साथै बोर्डले 1 खर्बको लागत अनुमान गरिएको 2 सिमेन्ट उद्योगमा वैदेशिक लगानीका लागि स्वीकृति प्रदान गर्यो। देशमा लगानीको वातावरण बनेका कारण जलविद्युतमा वैदेशिक लगानीको प्रतिबद्धताको ओइरो लागेको हो। यता भारतसँगको अन्तर्देशीय प्रसारण लाइनको क्षमता विस्तार गरी विद्युत प्राधिकरणले गत वर्षबाट नै थप विद्युत आयात गर्दा र केही निजी लगानीका जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिँदा गत वर्ष लोडसेडिङ दैनिक 12 घण्टामा सीमित भयो। अघिल्ला वर्षहरूमा मुलुकले दैनिक 14 घण्टा भन्दा बढी लोडसेडिङ खेप्दै आएको थियो। गत वर्ष मङ्सिरमा सफलतापूर्वक सार्क शिखर सम्मेलन सम्पन्न भयो। सम्मेलनले क्षेत्रीय ऊर्जा विकासका लागि गरेको प्रतिबद्धताले ऊर्जामा सहकार्यको ढोका खुल्यो। सरकारले 2071 सालमा नै कृषिजन्य वस्तु आयात प्रतिस्थापनका लागि युवालाई कृषिमा आकर्षित गर्न ब्याज अनुदानमा ऋणको व्यवस्था गरे पनि त्यसको प्रभावकारिता देखिएको छैन। छिमेकी मुलुक भारतले बजेट मार्फत कृषिमा अनुदानका कार्यक्रमहरू घोषणा गरिरहँदा नेपाली कृषि उत्पादनले प्रतिस्पर्धा गर्न नसक्ने र बजार विस्तार हुन नसक्ने निश्चित छ। अर्थतन्त्रमा 70% भन्दा बढी योगदान भएको निजी क्षेत्रले पनि गत वर्ष खासै प्रगति गर्न सकेन। यसको प्रभाव निर्यात व्यापारमा परेको छ। फागुन मसान्तसम्ममा नेपालको कुल निर्यात 56 अर्ब 87 करोडमा सीमित भएको छ। अघिल्लो आर्थिक वर्षको फागुन मसान्तसम्ममा 60 अर्ब 90 करोडको निर्यात भएकोमा चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको भन्दा 6.6%ले घट्नु भनेको सरकार तथा निजी क्षेत्र दुवैको कमजोरी हो। समीक्षा महिनामा मुलुकको व्यापार घाटा 4 खर्ब 49 अर्ब रुपियाँ पुगेको छ। सरकार निजी क्षेत्र मैत्री भए पनि औद्योगिक सहजताका लागि आवश्यक विशेष आर्थिक क्षेत्र ऐन लगायत करिब 2 दर्जन ऐन समयमा ल्याउन नसक्दा 2071 सालमा समग्र औद्योगिक क्षेत्रमा निराशा छायो। यता वर्षको अन्त्यमा निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जङ पाण्डे भ्रष्टाचारको मुद्दामा पक्राउ परेसँगै निजी क्षेत्र नै अन्योलमा पर्यो। उता नेपाल चेम्बर अफ कमर्समा नयाँ अध्यक्ष निर्वाचित भए। यो थियो 2071 साललाई फर्केर हेर्दा सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। गत वर्ष वित्तीय प्रणालीमा रहेको अधिक तरलताको व्यवस्थापनमा केन्द्रीय ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चुनौती नै देखियो। वर्ष 2071 मा केन्द्रीय ब्याङ्क वित्तीय प्रणाली सुदृढीकरणमा नै केन्द्रित रह्यो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा तथा सेवा विस्तारमा व्यापकता आयो।
वर्ष 2071 ब्याङ्किङ क्षेत्रका लागि तरलता व्यवस्थापन गर्न चुनौती नै देखियो। वर्षको सुरुवातदेखि नै वित्तीय प्रणालीमा अधिक तरलताका कारण केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत मौद्रिक औजारको प्रयोग गरी वाणिज्य ब्याङ्कहरूको निक्षेप बोल कबोल मार्फत खरिद गर्यो। अधिक तरलताका कारण निक्षेप र कर्जाको ब्याज दर घट्यो। कर्जाको ब्याज दरमा आएको कमीका कारण ब्याङ्क तथा वित्तीय संस्था मार्फत कर्जा प्रवाहको वृद्धि दर निक्षेपको तुलनामा बढेको छ। गत वर्ष विप्रेषण आप्रवाहमा आएको कमीका कारण निक्षेपको वृद्धि दर समेत घट्यो। यता केन्द्रीय ब्याङ्कको 16औं गभर्नरको पदमा डाक्टर चिरञ्जीवी नेपाल नियुक्त भए। तत्कालीन गभर्नर डाक्टर युवराज खतिवड़ाको 5 वर्ष कार्यकाल सकिएपछि डाक्टर नेपाललाई गभर्नरको पदमा नियुक्ति गरिएको छ। वर्ष 2071 केन्द्रीय ब्याङ्कको भूमिका ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुदृढीकरणमा नै बित्यो। सोही कारण केन्द्रीय ब्याङ्कले केही संस्थाहरूलाई समस्याग्रस्त घोषणा गर्यो। यसैबीच केन्द्रीय ब्याङ्कले नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको सञ्चालक समितिमा राष्ट्र ब्याङ्कको टोली खटायो। गत वर्ष ब्याङ्क तथा वित्तीय संस्थाहरूले गाभ्ने र गाभिने प्रक्रियालाई निरन्तरता नै दिए। हालसम्म 68 ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिएर 25 बनेका छन्। गत वर्ष नै किस्ट ब्याङ्क, प्रभु विकास ब्याङ्क, गौरीशङ्कर डेभलपमेन्ट ब्याङ्क र जेनिथ फाइनान्स एक आपसमा मर्ज भई प्रभु ब्याङ्कको नामबाट सञ्चालनमा आयो। सरकारी स्वामित्वमा सञ्चालित 3 वाणिज्य ब्याङ्कहरूको वित्तीय अवस्था गत वर्ष सुधारात्मक नै रह्यो। नेपाल राष्ट्र ब्याङ्कको नियन्त्रणमा रहेको नेपाल ब्याङ्क लिमिटेडलाई ब्याङ्ककै सञ्चालक समितिलाई हस्तान्तरण गरियो भने खुला प्रतिस्पर्धाबाट नयाँ प्रमुख कार्यकारी अधिकृत समेत नियुक्त गरिएको छ। यता राष्ट्रिय वाणिज्य ब्याङ्कको पुँजीकोष अनुपात तोकिएको सीमामा आयो भने कृषि विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतको विषयमा भएको विवाद टुङ्गो लाग्यो। गत वर्ष ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा सञ्चालन तथा सेवा विस्तारले गति पायो। यही सिलसिलामा केन्द्रीय ब्याङ्कले 2 वाणिज्य ब्याङ्क हिमालयन ब्याङ्क र ग्लोबल आइएमए ब्याङ्कलाई विदेशमा प्रतिनिधि कार्यालय सञ्चालनका लागि स्वीकृति दियो, जसबाट हिमालयन ब्याङ्कले मलेसियामा र ग्लोबल आइएमएले अस्ट्रेलियामा आफ्नो प्रतिनिधि कार्यालय खोलिसकेका छन्। गत वर्ष केन्द्रीय ब्याङ्कले भारतीय 500 र 1000 रुपैयाँ सटहीको सुविधा दिएको छ। सोही वर्ष ब्याङ्क तथा वित्तीय संस्थाहरूले उल्लेख्य रूपमा खुद मुनाफा आर्जन गर्न सफल भए। खुद मुनाफा आर्जनमा आएको वृद्धिका कारण पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले शेयरधनीहरूलाई सन्तोषजनक लाभांश वितरण गरेका छन्। नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्षमा उपेन्द्र पौडेल चयन भए। उनी एनएमबी ब्याङ्कमा प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत छन्। यस्तै गत वर्ष नै डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालको अध्यक्षमा पुनः कृष्णराज लामिछाने नियुक्त गरिए। उनी कैलाश विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुन्। गत वर्ष ग्लोबल आइएमए ब्याङ्कले ब्याङ्क अफ द इयर 2014 को सम्मान पायो। गत वर्ष मुलुकको राजनीतिक घटनाक्रमको प्रतिकूल असर शेयर बजारमा देखियो। वर्षको सुरुवातमा लगानीकर्तामा उत्साह देखियो, जसको परिणाम नेप्से 1083 अङ्कमा पुग्यो। गत वर्ष शेयर बजार उतार चढावमा रह्यो। वर्षको पहिलो दिन 808.45 अङ्कमा रहेको नेप्से परिसूचक वर्षको अन्तिम दिन 948.39 अङ्कमा गएर थामियो। गत वर्षको सुरुवाती दिनमा शेयर लगानीकर्ताहरूमा देखिएको उत्साहले शेयर बजार उक्लने क्रममा गएको थियो। यसरी शेयर बजार माथि जाने क्रममा रहेको बेला 2071 श्रावण 5 गते नेप्से परिसूचक 1083.55 अङ्कमा पुग्यो। तर त्यसयता राजनीतिक अन्योलता, केन्द्रीय ब्याङ्कले जारी गरेको निर्देशन, फर्जी शेयर प्रमाणपत्र लगायतका कारणले शेयर बजार घट्ने र बढ्ने क्रममा नै रह्यो, जसकारण नेप्से परिसूचक 900 देखि 950 अङ्कको आसपासमा नै रुमल्ली रह्यो। गत वर्ष केही जलविद्युत कम्पनी, विकास ब्याङ्क, वित्त कम्पनी तथा लघुवित्त संस्थाहरूको प्राथमिक शेयर निष्कासन भयो। यसरी कम्पनीहरूले प्राथमिक शेयर निष्कासन गर्दा आवेदन दिनेको सङ्ख्या 100 गुणासम्म पुग्यो। गत वर्ष केही वाणिज्य ब्याङ्क, विकास ब्याङ्क तथा बीमा कम्पनीहरूले हक प्रक्षेयर जारी गरे भने थप शेयर निष्कासनका लागि समेत वार्षिक साधारण सभाले स्वीकृति गर्यो। यस्तै गत वर्ष शेयर बजारमा संस्थागत लगानीकर्ताहरूको प्रवेश गराउन धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज प्रयासरत रहे। यसै क्रममा संस्थागत लगानीकर्ताहरूको रूपमा रहेका सामूहिक लगानी कोष प्रवर्तकहरूको सङ्ख्या बढ्यो। हाल बजारमा 5 सामूहिक लगानी कोष प्रवर्तकहरूको 6वटा योजनाहरू नेप्सेमा सूचीकृत भएका छन्। लामो समयदेखि चर्चामा रहेको केन्द्रीय निक्षेप प्रणालीको आंशिक कारोबार गत वर्षदेखि सुरु भएको छ। हाल सिडिएस एन्ड क्लियरिङ लिमिटेडमा 97 कम्पनीहरूको शेयर अभौतिकीकरण भएको छ। गत वर्ष ब्रोकर एसोसिएसन नेपालको अध्यक्षमा प्रियराज रेग्मी निर्वाचित भए भने मर्चेन्ट ब्याङ्कर एसोसिएसनमा प्रवीण रमण पराजुली चयन भए।
नेपालको पर्यटन क्षेत्रमा 2071 साल उपलब्धिमूलक देखिएको छ। आर्थिक विकासको मेरुदण्ड मानिएको पर्यटन क्षेत्रमा व्यावसायिक लगानी, प्रचार प्रसार केही मात्रामा भए पनि सरकारद्वारा पर्यटकीय गतिविधि सञ्चालन तथा अन्तर्राष्ट्रिय जगतको मुलुकको पर्यटन क्षेत्रमा बढ्दो आकर्षणका कारण पनि पर्यटन क्षेत्रले सुधारको गति लिएको हो। गत साउनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका कारण यहाँको धार्मिक पर्यटनमा वृद्धि भएको छ भने नेपाल र भारतबीच संयुक्त पर्यटन प्रवर्धनको निर्णय भयो। यता चिनिया पर्यटकहरूको आगमन पनि बढ्दो रह्यो। मुलुकको पर्यटन क्षेत्रमा आन्तरिक एवं बाह्य लगानीबाट तारे होटल निर्माणको कामले गत वर्ष तीव्रता पायो। शेराटन, काठमाडौँ, छाया सेन्टर लगायतका अन्तर्राष्ट्रिय चेन होटलहरूको उपस्थितिले पर्यटन व्यवसायमा नयाँ आयाम ल्याएको छ। गत वर्ष नै क्यासिनो नियमावली पारित भयो। यसैबीच पर्यटन मन्त्रालयले पर्यटन क्षेत्रको 10 वर्षीय विकास कार्यक्रम र 5 वर्षीय रणनीतिक योजना तयार पार्यो। यस अवधिमा 25 लाख पर्यटक भित्राउने योजना लिएको छ। यता नेपाल वायु सेवा निगमले 28 वर्षपछि 2वटा जहाज खरिद गर्यो र उडान पनि सुरु गर्यो। भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु भयो भने बाराको निजगढमा पनि अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सरकारले 50 करोड रुपैयाँ विनियोजन गरी काम अघि बढायो। यस्तै गत वर्ष केही अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालका लागि उडान सुरु गरे भने सौर्य एयरलाइन्सले पनि आफ्नो आन्तरिक उडान सुरु गर्यो। उता नेपाल पर्यटन बोर्डमा आर्थिक अनियमितता भएको ठहर गर्दै निमित्त प्रमुख कार्यकारीसँगै अन्य कर्मचारी कारबाहीमा पर्नुले बोर्डको प्रगति शून्य नै रह्यो। पर्यटन बोर्डमा अहिले दैनिक कार्य सञ्चालन उपसमिति गठन गर्ने तयारी भइरहेको छ। पदयात्रा तथा पर्यटकीय क्षेत्रका लागि नेपाल घुम्नै पर्ने देशको सूचीमा अन्तर्राष्ट्रिय जगतले पहिचान दिनुले प्रचार प्रसारमा सहयोगी भूमिका निर्वाह गर्यो। यस्तै टर्की एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 4 दिन विमानस्थल अवरुद्ध हुन पुग्यो, जसबाट मुलुकको पर्यटनको छवि अन्तर्राष्ट्रिय बजारमा केही गुम्न पुगेको पाइयो। हामीसँग बिजनेस राउन्डअप बाँकी नै छ, त्यसअघि पुनः छोटो ब्रेक। साताका थप आर्थिक गतिविधिहरूको सङ्गालो अबको प्रस्तुति बिजनेस राउन्डअप। मुलुकको गैर ब्याङ्किङ क्षेत्रबाट हुने कारोबारलाई केन्द्रीय ब्याङ्कले थप निगरानीमा राखी त्यस्ता व्यक्ति वा संस्थालाई छिट्टै कारबाहीको दायरामा ल्याउने भएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल आर्थिक सङ्घद्वारा राजधानीमा आयोजित कार्यक्रममा हुन्डी कारोबारमा संलग्न व्यक्तिहरूलाई कारबाही गरेरै छाड्ने र यसका लागि कुनै पनि राजनीतिक वा कुनै क्षेत्रबाट रोक्नका लागि दबाव आए पनि कारबाही गर्न केन्द्रीय ब्याङ्क पछि नपर्ने बताउनुभयो। हाम्रो पन्जामा पर्यो भने त्यसले कुनै हालतमा त्यो छुट्ने स्थिति छैन। त्यो हिजो जति भयो त्यो यो चाहिँ नि प्रेसर मलाई महाभारतबाट प्रेसर आए पनि हुनेवाला छैन। दायित्व नै सबभन्दा ठुलो च्यालेन्ज नेपालको वित्तीय क्षेत्र। त्यसलाई गर्दाखेरि त्यसमा देखिएका जति अप्ठ्याराहरू छन् त्यसलाई खतम गर्दै नयाँ एउटा फरेन एक्सचेन्ज भनौँ न म्यानेजमेन्टलाई चाहिने खालको नियम विनियम लिएर आएर यसमा रिफर्म एकदमै आवश्यक भएको हुनाले त्यसमा पनि त्यसको स्टेबिलिटीको लागि र एक्सटर्नल सेक्टर भएको हुनाले यसको स्टेबिलिटीको लागि पनि हामीले सोचिरहेछौँ। साथै वित्तीय स्थायित्व, उत्पादनमूलक क्षेत्रमा लगानी, वित्तीय पहुँच अभिवृद्धि र स्याडो ब्याङ्किङ अहिलेको ब्याङ्किङ क्षेत्रको चुनौती भएको बताउनुभयो। गभर्नर नेपालले स्याडो ब्याङ्किङ अन्तर्गत रहेका गुठी, सहकारी जस्ता क्षेत्रको सुपरिवेक्षणमा केन्द्रीय ब्याङ्कले ध्यान दिने बताउनुभयो। करको बाँकी बक्यौता फरछुट गर्न गठित कर फरछुट आयोग 2071ले 2072 वैशाख मसान्तसम्ममा कर फरछुट गर्नुपर्नेहरूलाई आवेदन दिन आह्वान गरेको छ। आयोगले वैशाख मसान्तसम्ममा आवेदन आए असार मसान्तसम्ममा बक्यौता फरछुट गरिसक्ने गरी काम अघि बढाउने बताएको छ। हाल सरकारको तथ्याङ्क अनुसार 2500 जना करदाताहरूको करिब 40 अर्ब रुपैयाँ बक्यौता रहेको छ। करदाताहरूले सही शीर्षकमा कर नतिरे बक्यौता रकम बढ्दै जाने हो। पुरानो बक्यौता देखियो भनेदेखि करदाताले चाहिँ नयाँ अहिलेको हिसाबमा मैले करेन्ट यो पिरियडकै अहिलेको चालु अवधिकै कर बुझाएँ भनेर जम्मा गरिराखेको हुन्छ, तर त्यहाँ चाहिँ त्यो रेकर्डिङ हुँदाखेरि पुरानो लिनुपर्ने करमा चाहिँ त्यो रकम जम्मा भएर नयाँ त पुरै बक्यौता नै देखिन्छ र अब त्यसमा करको रकम मात्रै बक्यौता नभएर त्यसमा ब्याज शुल्कहरू गरेर चाहिँ त्यो चाहिँ अब वास्तविक करको सामु रकम भन्दा चाहिँ अब समग्र लिनुपर्ने रकम चाहिँ धेरै नै ठुलो राशि त्यसरी भएको हुनसक्छ। त्यसकारण अब यो दुवै पक्षबाट ल्याप्सेस भएको हुनसक्छ। अब हामी चाहिँ आयोगमा आयो भनेदेखि सरकारबाट पनि कर प्रशासनबाट पनि के कति
ल्याप्सेस भएको रहेछ, करदाताबाट पनि के कति ल्याप्सेस भएको रहेछ, दुवै पक्षको हेरेर चाहिँ हामीले उचित एउटा दुवै पक्षलाई न्याय दिने कोसिस गर्नेछौँ। आयोगले वस्तुनिष्ठ आधारमा बक्यौता रकम फर्चुट गर्ने बताएको छ। 2072 असार मसान्तसम्मका लागि गठित आयोगले बक्यौता रकम असुल्न कुनै सम्झौता नगर्ने बताएको छ। हामी कर प्रशासनको रेकर्डहरू झिकाएर हेर्छौँ, अनि त्यसपछि करदाताले यदि बक्यौता छैन भनेर भन्नुहुन्छ भनेदेखि त्यसको के प्रमाण छ त? पैसा बुझाएको प्रमाण चाहिँ त्यो पनि त्यही नै जुन शीर्षकमा उहाँहरूलाई कर लागेको छ त्यही शीर्षकमा जम्मा भएको छ कि छैन भनेर त्यो चाहिँ बुझ्ने कोसिस गर्छौँ। र त्यो बाहेक अब अहिले हामीले कर फर्चुट गर्दाखेरि चाहिँ केही वस्तुनिष्ठ आधारहरू छन् कर फर्चुट कसरी गर्ने भन्ने। हाम्रो एउटा चाहिँ प्रिन्सिपल के छ भनेदेखि राज्यले लिनुपर्ने जुन कर छ, कर रकममा हामी चाहिँ एक पैसा पनि कम्प्रोमाइज गर्दैनौँ। जति लिनुपर्ने छ त्यो उहाँहरूले तिर्न तयार हुनैपर्छ। अब ब्याज शुल्कहरूको हकमा चाहिँ अब यो कसरी लाग्न गयो अनि करदाताको अहिलेको स्थिति के छ त्यो हेरेर चाहिँ त्यसमा कति चाहिँ त्यसमा राज्यले छोड्यो भनेदेखि कति चाहिँ उहाँहरू तिर्न तयार हुनुहुन्छ, यो दुइटैलाई चाहिँ ब्यालेन्समा राखेर हामीले त्यो नेगोसिएसन गर्छौँ। ग्लोबल आइएमएफ ब्याङ्कले इपिएस कोरिया भाषा परीक्षाको आवेदन फारम बुझ्ने सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको छ। गत बिहिबारदेखि आइतबारसम्म कोरिया भाषा परीक्षाको आवेदन खुलेको हो। आवेदन फारम सङ्कलनका लागि ब्याङ्कले 9 सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको हो। यसपालि 9वटा सेन्टरहरू, काठमाडौँमा 5वटा सेन्टर, काठमाडौँ बाहिर 4वटा सेन्टर गरेर 9वटा सेन्टरबाट कलेक्सन देशव्यापी रूपमा भएको छ। यसपालि धेरै स्मुथ र राम्रो भइरहेछ। हुन त विगतका दिनहरू पनि भइरहेको र युपिएस कोरिया सेक्सनले पनि ग्लोबल आइएमले गर्छ भने उनीहरूसँग यत्रो अनुभव छ, सबै छ, हामीलाई पनि कन्फिडेन्स छ। त्यो आधारमा अगाडि बढ्न सकिन्छ भनेर सरासरी यसपालि भइहाल्यो र ग्लोबल आइएम ब्याङ्क कन्टिन्युअसली यो काममा समाहित भइरहेछ। कोरिया भाषा परीक्षाका लागि 4 दिनमा करिब 60,000 जनाले आवेदन भर्ने ब्याङ्कले अपेक्षा गरेको छ। सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडले सेन्चुरी भिसा डेबिट कार्ड र ट्राभल कार्डको सेवा सुरु गरेको छ। गत वैशाख 1 गतेदेखि ग्राहकहरूले संसारको कुनै पनि ठाउँमा डेबिट कार्ड प्रयोग गरी रकम झिक्न र सामान खरिद गर्न सक्नेछन्। साथै संसारभरिका जुनसुकै देशमा चल्ने ट्राभल कार्डको प्रयोगले विदेश यात्राको क्रममा ट्राभल चेक नभएको र विदेशी मुद्रा अभावले हुने कठिनाइबाट छुटकारा पाउन सक्ने ब्याङ्कले जनाएको छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 10औं वार्षिक साधारण सभाले शेयरधनीहरूलाई 15% बोनस शेयर र 6.03% नगद लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। ब्याङ्कले प्रस्ताव गरेको 15% बोनस शेयर अर्थात् 9 करोड 60 लाख रुपैयाँको वितरणपछि ब्याङ्कको चुक्ता पुँजी 73,60,000 रुपैयाँ पुग्ने बताइएको छ। उक्त बोनस शेयर वितरणपछि ब्याङ्कले 4 बराबर 1 हक प्रक्षेर जारी गर्ने निर्णयलाई ब्याङ्कको वार्षिक साधारण सभाले पारित गरेको छ। हक प्रक्षेर जारीपछि ब्याङ्कको चुक्ता पुँजी 92 करोड रुपैयाँ पुग्नेछ। चुक्ता पुँजी वृद्धिले ब्याङ्कको कार्यक्षमताको दायरा विस्तार हुने ब्याङ्कले जनाएको छ। पुँजी संरचना अलि मजबुत भएन भने कारोबारको दायरालाई पनि यसले असर गर्दछ। किनभने हाम्रो आजकै दिनमा भन्नुहुन्छ भने हामी आफ्नो कारोबारको दायरामा चाहिँ एकदम टाइट पोजिसनमा हामी सञ्चालनमा छौँ भन्दा हुन्छ। किनभने हाम्रो करिब 7 अरब निक्षेप छ भने 6 अरब भन्दा बढी लगानी पनि भइसकेको अवस्था छ। त्यसले गर्दा हाम्रो योजना के छ भने समानान्तर रूपमा चाहिँ शेयर पुँजी पनि वृद्धि गर्दै लाने र शेयर धनीहरूलाई नगद लाभांश पनि वितरण गर्दै जाने चाहिँ हाम्रो ब्याङ्कको योजना रहनेछ अब आउँदो दिनहरूमा। किनभने हिजोका दिनहरूमा हामीले मर्ज ब्याङ्क भएको कारणले गर्दा अब विगत बागेश्वरीतर्फ नगद दिन नपाएको अवस्था थियो भने साङ्ग्रिलातर्फ 1-2 पटक हामीले नगद दिइसकेको अवस्था थियो र अबको दिनहरूमा चाहिँ हामीले चाहिँ नगद लाभांश र शेयर पुँजीलाई समानान्तर रूपमा चाहिँ प्रतिफलको रूपमा चाहिँ वितरण गर्दै जाने चाहिँ ब्याङ्कको योजना रहनेछ। यस ब्याङ्कको हाल 26 शाखाहरू सञ्चालनमा रहेका छन्। ब्याङ्कले आगामी दिनमा जुम्ला, ललितपुर, इटहरी, अतरिया र कैलालीमा थप 5 शाखाहरू विस्तार गर्ने बताएको छ। ब्याङ्कले हालसम्ममा 7 अर्ब रुपैयाँ भन्दा बढी निक्षेप सङ्कलन गरी 6 अर्ब रुपैयाँ भन्दा बढी कर्जा प्रवाह गरेको छ।
बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 7 करोड 67 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। मर्च पश्चात हामीले एउटा शाखा त हामीले टाढीमा सञ्चालनमा ल्याइसकेका छौँ। त्यस्तै अब यही भनौँ न जुन कर्पोरेट कार्यालय पनि सुरुको दिनमा सञ्चालनमा थिएन, हामीले यहाँ पनि कर्पोरेट कार्यालय र मुख्य शाखा सञ्चालनमा ल्याएका छौँ। त्यस्तै हाम्रो सुदूरपश्चिमाञ्चल क्षेत्रमा, पूर्वाञ्चल क्षेत्रमा, इभन जुम्लामा हाम्रो चाहिँ शाखा विस्तार हुने योजना छ। त्यस्तै बर्दिया जिल्लाको गुलेरियामा हैन, यो हिसाबले चाहिँ हामीले वित्तीय पहुँचलाई पनि एउटा स्थानीय क्षेत्रमा पुर्याउने चाहिँ हाम्रो योजना चाहिँ रहिरहने नै छ। बैंक बागेश्वरी डेभलपमेन्ट बैंक र साङ्ग्रिला डेभलपमेन्ट बैंक मर्ज भएर राष्ट्रिय स्तरको विकास बैंकमा स्तरवृद्धि भएको हो। गत बिहिबारबाट काठमाडौँको प्रकृति मण्डपमा 5औं अर्घाखाँची घरजग्गा मेला आयोजना भइरहेको छ। नेपाल घरजग्गा तथा आवास विकास सङ्घको आयोजनामा भइरहेको मेलामा घरजग्गा, निर्माण सामग्री, फर्निचर तथा फर्निसिङ, प्लम्बिङ तथा सेनेटरी, इन्टेरियर डिजाइन लगायतका स्टल रहेका छन्। एउटै थलोबाट घरजग्गा सम्बन्धी सबै सेवा तथा जानकारी उपलब्ध गराउने उद्देश्यले मेला आयोजना गरिएको आयोजकहरूको भनाइरहेको छ। मेला अवधिमा घर खरिद गर्दा आफै बनाउनु भन्दा 30 देखि 40% सस्तो पर्न आउने आयोजकको दाबी रहेको छ। वैशाख 7 गतेसम्म सञ्चालन हुने मेलामा 1,50,000 व्यक्तिहरूले अवलोकन गर्ने अपेक्षा गरिएको छ भने 2 अर्ब रुपियाँ भन्दा बढेको कारोबार हुने आयोजकको अपेक्षा रहेको छ। यी थिए आजका प्रस्तुतिहरू। दर्शकबिन, थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoarthanews.com लगइन गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।